सागको बिउ हो। यहाँ चाहिँ मेरी आमा काम गर्दै हुनुहुन्छ होइन। के रोप्नु हो मम्मी? बोडी ए यो टमाटर हो। यहाँ चाहिँ पुरै फुल एकदम राम्रो फुलिरहेछ। यहाँ मुनि चाहिँ पुरै सिमीहरू रोपेको छ। सिमी गुलाब पनि देख्न सक्नुहुन्छ। एकदम राम्रो गुलाब फुलेको छ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ रेड गुलाब, व्हाइट गुलाब। यो चाहिँ यहाँ पारी चाहिँ आलुहरू रोपेको छ। यहाँ मम्मीले रोप्नु भएको यो। युके को एग्रिकल्चर यस्तै छ। तपाईँहरू पनि यहाँ देख्न सक्नुहुनेछ। यो सबै एग्रिकल्चर चाहिँ अब हाम्रो नेपालीहरूले नै गर्नुभएको। यो पारी चाहिँ यहाँ चाहिँ धनियाँहरू छ। धनियाँ गुलाब फुलिरहेछ। यसरी देख्नुहुन्छ यो चाहिँ आलु फुलिरहेछ। यहाँ यो धनियाँ फुलेको यस्तो छ। यहाँ युकेमा आफै कमाइ गरी खाने, आफै उब्जाएर खाने हुन्छ। यहाँ चाहिँ मेरो आमाले पुरै नै बडी रोप्दै हुनुहुन्छ। अनि भ्लगर चाहिँ म हो, डम्बर युवाङ लिम्बू। मेरो भ्लगहरू चाहिँ पुरै हेर्न सक्नुहुन्छ डम्बर लिम्बू युट्युब च्यानलमा भन्दै आजको भ्लगबाट म बिदा लिन चाहन्छु। मेरो भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। हेभ अ गुड डे। बाई बाई। सी यू नेक्स्ट भ्लग।